हाई एभ्रिवान, सन्तोष ठिक छ। अब यसलाई चाहिँ म नुहाइदिन लागिरहेको छु। नुहाउनु पनि वेलकम टु ब्याक अगेन। तपाईलाई फेरि मेरो च्यानलमा स्वागत छ। यसमा चाहिँ म अब तपाईलाई बेसिक ट्रेनिङ अब सानोदेखि नै हैन अब कुकुरहरूलाई चाहिँ अब कसरी चाहिँ अब ओबिडियन्ट बनाउने चाहिँ बेसदेखि नै कुकुरहरूलाई कसरी तालिम दिने भन्ने अब यस सम्बन्धी तपाईलाई अब छोटो म जानकारी दिन गइरहेको छु। र हामीले कुकुरहरूलाई चाहिँ ट्रेनिङ दिँदाखेरि सानोदेखि नै दिनुपर्छ। हामीले जब कि तिनीहरूको अलिक ज्ञान आउँछ, जब 3 महिना लगभग 2-3 महिनादेखि नै हामीले ट्रेनिङ गर्नुपर्छ नर्मली हैन। अब 2 महिनासम्म त अब तिनीहरू केही जान्दैन, खाँदैन। ओके, हामीले ट्रेनिङ दिँदा चाहिँ यिनीहरूलाई कहिले हामीले चाहिँ पिटेर हैन अब यातना दिएर अथवा पनिसमेन्ट दिएर कहिले सिक्दैन। यिनीहरूलाई चाहिँ फकाएर फुलाएर र केही कुरो भइसकेपछि अब फकाएर फुलाएर ढिलो हुन्छ, ढिलो सिक्छ यिनीहरूले। र केही कुरो खाने कुरो उनीहरूले मन परेको चिजहरू प्रलोभन देखाएर गरेर सिकाउनुपर्छ। र डेली अब चाहिँ हाम्रो चाहिँ बेसिक जब नै अब त्यही गरायो भने डेली सिकायो भने सिक्छ, नत्र सिक्दैन। अल्छी गर्नु हुँदैन हामीले फेरि यसलाई। र सिकाउने क्रम चाहिँ कन्टिन्युसन दियो भने चाहिँ सिक्छ, नसिक्ने होइन, त्यो खालको हुन्छ। अब यो र तपाईँहरूलाई चाहिँ म अब बेसदेखि नै अब यसलाई चाहिँ कसरी चाहिँ अब सिकाउने अब भन्ने कुरालाई अहिले तपाईँलाई म सिकाउँछु। पछि अब चाहिँ सिकाउँदै विस्तृत रूपमा अब सिकाउँछु हैन। अब यो कुकुरा चाहिँ मैले अब चाहिँ मेज गरेको छु सिकाउनु। अब हेर्दा अब यस्तो छ हैन, अब सानो छ, एकदम मिनी साइजको हो, एकदम छोटो छ। अब 1 फिटको छ, अब हाइट पनि यसको हेर त छैन, अब अग्लो छैन हैन, त्यो खालको। अब यो चाहिँ अब जापानिज स्पिट्ज भन्छ, त्यो जातकै हो। ओके, अब बसिरहेको हुन्छ अथवा उठिरहेको हुन्छ यिनीहरूले। अब उठाउने उठिरहेको हुन्छ, अब बस भन्दाखेरि यिनीहरू बस्नु मन गर्दैन, अब बुझ्दैन। सिट भन्दा अब बस्दैन। अब यस्तो अवस्थामा अब उठिरहेको हुन्छ होइन, यसलाई बस भन्दा चाहिँ माथि थिचेर यसरी माथिदेखि सुरक्षामा सिट। अब यसरी अब सिट भने यसरी जबरजस्ती यसरी हामीले ठेल्नुपर्छ। यसरी सिट यसरी ठेल्ने हो। अब त्यसपछि अब उठ्दैन, अब उठ्नु नि अब उठ्दैन। अब स्ट्यान्डअप भनेको बुझ्दैन। र हामीले के गर्नुपर्छ भनेखेरि स्ट्यान्डअप भन्दाखेरि तलदेखि स्ट्यान्डअप भनेर यसरी उठाउनुपर्छ। फेरि अब सिट, हामीले सिट भन्दा अब हातले जबरजस्ती सिट यसरी अब जबरजस्ती यसरी हामीले ठेल्नुपर्छ। तल हामीले चाहिँ हामीले दबाउनुपर्छ। यसलाई हामी मात्रै उड्छ, त्यस्तो हो। स्ट्यान्डअप भने फेरि तलबाट स्ट्यान्डअप भने माथि तलबाट यसो गर्ने। फेरि अब सिट डाउन तल यसो गर्ने। सिट डाउन भएपछि गर्ने, फेरि अब स्ट्यान्डअप माथिबाट तलबाट फेरि हामीले यसो उचाल्ने, हौ त्यो गर्ने। यसको अब जस्तै अब टाउको अब तल अब हेड डाउन तल राख भन्दाखेरि अब सिकाउँदाखेरि यसलाई चाहिँ अब सुरुमा अब हामीले खानेकुरो अब मुठीमा
पर्छ। त्यसपछि अनि टक्कै सुरु गर्ने अब यस्तो छेउमा लाने, हेड डाउन तल लाने, यसरी हेड डाउन पलाउनिङ गर्छ, फेरि हेड अप एउटा माथि ल्याउँछ यसरी, फेरि हेड डाउन यसो गर्ने, फेरि हेड अप माथि लाने। यो ट्रेनिङ चाहिँ हामीले जहिले दिनुपर्छ। यसो गऱ्यो भने चाहिँ अब गर्छ, नत्र गर्दैन। जहिले हामीले चाहिँ अब फेरि हेड अप हेड अप यसो गर्ने, फेरि हेड अप माथि गर्ने, फेरि हेड अप गर्ने, हेड अप हेड अप यसो गर्ने। अवश्य गर्ने, गरेपछि जहिले पनि गर्ने, हामी कन्टिन्युसन दिने हामीले। त्यसपछि गर्छ, सिक्छ। अनि हेड डाउन गर्नु पर्ने रहेछ भनेर अब यसले त अब सबै गर्छ होइन। अब यो गोले त अब यसले पुटी हेड डाउन अन द फ्लोर, गुड जब, गुड जब, हेड अप, गुड जब। फेरि कन्टिन्यू छ, हामीले फेरि सबै राख्ने, हेड अप यसो गर्ने, फेरि हेड अप यसो गर्ने, फेरि खानाको अमुठो हुन्छ, फेरि हेड अप यसो गर्ने, फेरि हेड अप यसो गर्ने। जहिले त्यसरी कन्डिसन गऱ्यो भने कुकुरले सिक्छ, नत्र सिक्दैन। अब हामीले चाहिँ त्यो चाहिँ बेसिक हो, यो चाहिँ एकदमै। हामीले अब ट्रेनिङ गराउँदाखेरि जहिले पनि यसरी गर्नुपर्छ। अनि अब बसिरहेको छ, अब यसलाई अब स्ट्यान्ड अप भन्दा अब अहिले मान्दैन। नयाँमा अब बच्चा भर्खरको हुन्छ होइन, कुकुरहरू मान्दैन। अब स्ट्यान्ड अप भन्दा मान्दैन। हामीले तलबाट अब उठाएर हातले स्ट्यान्ड अप यसो गर्ने, यस्तो स्ट्यान्ड अप गर्ने। अनि अब सिट गर्दा अब बस भन्दा मान्दैन। बस भने के हो, के उनीहरूले मान्दैन, सानो अब बच्चाले होइन। यसलाई त त्यसपछि माथिबाट यसरी बस सिट गरेर अब कुन अब इङ्ग्लिसमा गर्ने कि अब होइन, अब नेपालीमा सिट गरेर यसो गर्ने, यसरी सिट यसरी यसो गर्ने, तलबाट दबाउने, फेरि तलबाट फेरि स्ट्यान्ड अप यसो गर्ने। यसो गर्दाखेरि जान्दछ यसले कुरो त्यसो। अनि सिट, गुड जब, पुट इट हेड अप अन द फ्लोर, गुड जब, हेड अप, गुड जब, सिट सिट सिट। ओके, यसरी यसलाई चाहिँ कन्टिन्युसन दिनुपर्छ होइन। हामीले अप डाउन गरेर गर्नुपर्छ। यिनीहरू त्यसपछि सुरुमा त्यो बानी हुन्छ, अप डाउन त्यो बानी हुन्छ। र हामीले खाना लिएर मुठीमा, त्यसपछि हेड अप, त्यस्तै डाउन, हेड अप, डाउन, हेड अप, हेड डाउन, हेड अप, हेड डाउन, हेड अप, हेड डाउन। यो ट्रेनिङ हामीले चाहिँ गराउनुपर्छ। त्यसपछि यिनीहरूले बुझ्छ त्यो हेड अप भनेको के हो होइन। त्यसपछि हेड अप भनेको के हो, हेड डाउन भनेको बुझ्छ बिस्तारै, त्यस्तो हो ट्रेनिङ। अब यो मेरो यसले चाहिँ अब सबै बुझ्छ, अब सबै बुझिहाल्छ यसले चाहिँ अब होइन। मैले प्रिभियस ट्रेनिङ गराएको छु, तर यसलाई चाहिँ ट्रेनिङ गराउने चाहिँ तरिका त्यो हो। सपोज पुट हेड डाउन अन द फ्लोर, head up, good, good, good job. Head down, head down, भनेपछि भनेको मान्छे मान्दैनस्। हेड अप, गुड जब, गुड जब, हेड डाउन, हेड अप, गुड जब, गुड जब, पुट हेड डाउन, गुड जब, head up, good job. Put your head on the floor. Head up, good job, good, good, good. अब यसलाई अब हामीले हातले अथवा गिपी ह्यान्ड कुन ल्याङ्ग्वेज प्रयोग गर्ने होइन, हामीले त्यही गर्नुपर्छ। अब सपोज गिपी ह्यान्ड, गिपी ह्यान्ड, good job. Next, keep your hand. Good job. Keep your hand fit. Good job. Next, keep your hand. Good. अब हामीले यसरी ट्रेनिङ सुरुमा दिँदा चाहिँ केही कुरो खानु दिएर अब एकैचोटि अब हात यस्तो यसले चाहिँ अब जान्दछ होइन। गिभ योर ह्यान्ड भन्दाखेरि अब हातै भन्ने अथवा स्टुडअप। अब हात सुरुमा हामीले त्यसले हातै गिभ योर ह्यान्ड भन्दा बुझ्दैन। सुरु हामीले के गर्नुपर्छ भने हरेक कुरो खानु दिने होइन, खानु दिने। त्यसपछि हामीले त्यसपछि के गर्ने भन्दाखेरि
अब खाने चाहिँ यसलाई अब के मनपर्छ त्यो दिनुपर्छ अब हामीले होइन। अब गेडागुडी अब यसले चाहिँ गेडागुडी पनि खान्छ, जे पनि खान्छ गेडागुडी अब। र यसको चाहिँ डग फुडहरू हुन्छ भने चाहिँ डग फुड दिएर अथवा हुन्छ अब मासुको टुक्राहरू दिएर त्यसरी पनि हामीले चाहिँ ट्रेनिङ दिन सकिन्छ। अनि त्यसपछि अब त्यसपछि हामीले कुकुरलाई होइन अब त्यसले काम गरिसकेपछि गुड जब भन्ने अथवा वेल डन भन्ने, गुड जब भन्ने अथवा नेपालीमा धन्यवाद भन्ने के हुन्छ एउटा चाहिँ गर्नुपर्छ। अब त्यो उनीहरूले सिक्छ, जान्दछ दिमागमा। यसको मतलब वेल डन अथवा गुड जब भने त्यसपछि खानेकुरो, केही कुरो खानेकुरो दिने। अब उसले काम गरे बाबत उसले काम गरिसकेपछि वेल डन भन्ने, त्यसपछि केही कुरो खाने दिनुपर्छ। यसको मतलब त्यो भनेपछि उसले खानु पाइन्छ भन्ने आश हुन्छ, आशासन हुन्छ। अब त्यसपछि उसलाई काम गर्छ। अनि खानु पाइन्छ भन्ने प्रलोभन हुन्छ, त्यो पनि बाँध्नुपर्छ। त्यसपछि काम गर्छ। पछि सिकिसकेपछि त यिनीहरू खाने नदिँदा हुन्छ, केही नदिए पनि यिनीहरूले काम राम्ररी गर्छ। ओके, अब यसको ट्रेनिङ चाहिँ अब यति नै हो। त्यसपछि अरू कन्टिन्युसन तपाईँलाई म दिन्छु, गर्छु। अरू यसको भिडियो बनाउँछु अझै म होइन, अब गर्छु। यसले जति काम मैले सिकाएको छु, कसरी सिकाएको छु र कुकुरहरूलाई त हामीले जबरजस्ती कुटेर चुटेर चाहिँ हुँदैन, सिक्दैन। ओके गाइज, अब यसको पार्ट चाहिँ फेरि म अब होइन अब नेक्स्ट अर्को भिडियो बनाउँछु। ओके, थ्याङ्क्स फर वाचिङ दिस भिडियो भन्न चाहन्छु। र हामीले पेट एनिमलहरूलाई चाहिँ हामीले चाहिँ अब कुटेर जबरजस्ती पिटेर होइन, हामीले होइन अलिकति ठकै फुलाई माया गरेर हामीले चाहिँ केही खानेकुरो दिएर प्रलोभन देखाएरै सिकाउनुपर्छ भन्न चाहन्छु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो बनाउँछु। ओके, बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.